बेइमान अबुझ मान्छेलाई नेता बनाएपछि यस्तै हालत हुन्छ। के गर्ने? हामीले नै बोकेर ल्याएको नेता, मैले नै प्रस्तावित गरेको दलको नेता, मैले नै प्रस्तावित गरेको प्रधानमन्त्री अब घाँडो हुन पुग्यो। मुलुकलाई दुर्घटनामा लैजान पाइन्छ? मुलुकलाई दुर्घटनामा लैजाने उसको लागि अदालत साथी बस्ने? त्यसको अदालत किन ढिला गरिछ? मलाई अदालत के गर्छ भन्ने कुरा मलाई चिन्ता छैन। अदालतले ढिलो किन गरिछ त्यो चाहिँ हामी सबैले औँला चढाएर भन्नुपर्दछ। ढिलो गर्न पाइने मुद्दा होइन यो। तर उहाँलाई यो पार्टी मात्रै होइन, लोकतन्त्रै मन परेको छैन, गणतन्त्रै मन परेको छैन। किन गणतन्त्रप्रति उहाँमा अपनत्व भाव छैन। अप्ठ्यारोमा परेर काम गर्न सकेन भन्ने कुरो उहाँले चाहिँ त्यो चाहिँ एउटा बनावटी कुरोको रूपमा गर्नुभएको छ। यति कुरोको आधारमा संविधान मिच्ने, जनताको यो लोकतान्त्रिक आन्दोलनका उपलब्धिहरूलाई मिच्ने खालको छुट उहाँले पाउनु, उन्मुक्ति पाउनु उहाँले हुँदैन। वाह हुनुहुन्थ्यो केपी ओलीजी नेकपामा, नसुनेकोहरू वर्षा मान्छेहरू सबैले वाह गर्दै हुनुहुन्थ्यो। अहिले सुक्यो भने पनि त्यत्रो वाह पाएको नेता, बहुमतको प्रधानमन्त्री, बहुमतको पार्टीको नेता प्रधानमन्त्रीको पदमा आसीन गर्ने हुनेले प्रतिनिधि सभा विघटन गर्ने कुनै प्रावधान छैन। भित्ता फोडेर गरेको कदम हो। भित्तै फोडेको छ, कहीँ बाटै छैन। उहाँ बेइमान पनि हो, अबुझ पनि हो, बुझेकै छैन। यो सिङ्गै देशको न्यायाधीश भएको हुनाले प्रत्येक नागरिकलाई उहाँहरूका व्यवहारमाथि, उहाँहरूका चरित्रमाथि औँला उठाउने अधिकार छ। उहाँ आफ्ना विरोधीहरूलाई एक एक गरेर सिद्ध्याउन चाहने उहाँको प्रवृत्ति छ। त्यो अहिले सुरु भयो पार्टीभित्रबाट, तर अरू कोही जोगिनेवाला छैनन्। ख्याल गर्नुहोस्, जो हमसे टकराएगा चूर चूर हो जाएगा। उहाँले आफू खुसी काम गरेर, जनताका समस्यालाई बेवास्ता गरेर, देशमा बेहाली ल्याएर, अनि भ्रष्टाचारलाई मौलाउने काममा भूमिका खेलेर, अनि सबै खालका लोकतन्त्रका मूल्य र मान्यतालाई कुल्चेर चल्ने कुरालाई पार्टीभित्रबाट विरोध भएकै हो। उहाँको अराजक निरङ्कुश कार्यशैलीको विरोध गरिएकै हो, तर पार्टीभित्र गरिएको हो, सुधार्नका लागि गरिएको हो, सचिन हुन्छ कि भनेर गरिएको हो। तर उहाँ सचिने खालको मान्छे होइन। तर एकजनाको सनकको भरमा, एकजनाको गलत व्याख्याको आधारमा यो मुलुक, सिङ्गै मुलुक कुर्बान हुन सक्दैन। सिङ्गो देशको भाग्य र भविष्यलाई खाडलमा पुर्याउन पाइँदैन। यो देश नेपाली जनताको हो, केही अधिनायकवादी चिन्तन बोकेका मान्छेको होइन। अगाडि हिँड्न सक्दैन भने बाटो छोड, अगाडि बढ्ने हो र कुनै पनि समस्याको समाधान गर्नका लागि, पोजिटिभ कदम चाल्नका लागि पहल कदमी लिने हो। त्यसो हुनाले तपाईँहरूको यो प्रयास, यो अहिलेको अन्तर्क्रिया कार्यक्रम स्वागत योग्य छ। नेता कसलाई बनाउने भन्दा बहुत विचार गर्नुपर्ने रहेछ। कति भयो र अस्ति वाह हुनुहुन्थ्यो केपी ओलीजी नेकपामा, नसुनेकोहरू वर्षा मान्छेहरू सबैले वाह गर्दै हुनुहुन्थ्यो। अहिले सुक्यो भने पनि त्यत्रो वाह पाएको नेता आज समाप्त भयो। एउटा त देशको दुर्भाग्य हो। हेर्नुहोस्, यत्रो ठुलो बहुमत बोकेर, यत्रो ठुलो प्रयासपछि एउटा जन्मेको नेता संसारमा सबभन्दा काम लाने नालायक रहेछ भनेर प्रमाणित गर्नुपर्ने अवस्था हो। अर्काले होइन, उनकै कर्मले उनैले आफूले प्रमाणित गरे। भर्खर वर्षामानजीले यो फुकुयामाको उदाहरण दिनुभयो। उसले इमान्दार मात्र भर पुग्दैन, बुझेको पनि हुनुपर्दछ। बेइमान अबुझ मान्छेलाई नेता बनाएपछि यस्तै हालत हुन्छ। उहाँ बेइमान पनि हो, अबुझ पनि हो, बुझेकै छैन। कुन प्रणाली आफैले लेखेको संविधान थाहा छैन। डाक्टर बाबुराम भट्टराई हुनुहुन्छ, उहाँ नै संयोजक हुनुहुन्थ्यो। त्यो संवाद समितिभित्र एउटा विशेष समिति बनाउनु भएको छ तपाईँहरूले, शीर्ष नेताहरू राखेर। तत्कालीन एमालेको तर्फबाट उहाँ नै हुनुहुन्थ्यो 5 जनामा। त्यसमा धारा सबै कुराहरू फेरि जनमतबाट आएका कुरालाई समेत समेटेर कहाँ के राख्ने भनेर प्रस्तावनादेखि आएको कुरा छ। यो हुँदाहुँदै यत्रो ठुलो भएको संविधानलाई उहाँले आफैले तोड्नुभयो। मैले भनेको छु कि यो संविधानको भित्ता फोडेर गरेको कदम हो। भित्तै फोडेको छ, कहीँ बाटै छैन। अब त्यो भित्ता फोडेको चाहिँ नि पाललाई मूल बाटो बनाइदिने कि टाल्ने काम अदालतको अगाडि छ। धेरै चर्चामा धेरै कुराहरू, धेरै ट्रेडिसनल सोचाइका रूपमा अदालत हेर्नुपर्छ भन्ने पक्षमा छैन। धेरै अगाडि मलाई लाग्छ यो 20-25 वर्षै भयो होला, एउटा सेमिनार थियो ढाकामा, यही
यो चाहिँ के अरे अदालतको चाहिँ मानहानिका कुराहरू के को मानहानि भने त्यहाँका न्यायाधीशहरू खास गरेर लका प्रोफेसरहरू अगाडि निस्के अहिलेको जमाना यो हुँदैन यो भनेर हामीलाई के हो भन्दाखेरि यो त तपाईँको कुनै व्यक्ति कुनै एउटा सामान्य मुद्दा होइन सिँगै मुलुक संलग्न भएको विषय होइन यो राजनीतिकै हो तर यो केपी ओलीको जस्तो जालझेलको राजनीति चाहिँ होइन यत्रो ठुलो मुलुकै भएको समस्यामा कति पर्दैन कुनै बेलामा राजाले गर्थे कि राजाले आज कुनैको त्यो चाहिँ शनिबारको दिन बिदा दिनु पर्यो अर्को कुनै आइतबारको के शुक्रबारको दरबारको कुनै के भनेर सार्वजनिक मुद्दा विषयलाई पर हाल्दै यो त तपाईँको 24 घण्टा खुला हुनुपर्ने विषय हो यसको लागि 1 मिनेट 1 सेकेन्ड पनि कसैले पर्खन सक्दैन मुलुकलाई दुर्घटनामा लैजान पाइन्छ मुलुकलाई दुर्घटनामा लैजाने उसको लागि अदालत साथी बस्ने त्यसको अदालत किन ढिला गरिन्छ मलाई अदालत के गर्छ भन्ने कुरा मलाई चिन्ता छैन अदालतले ढिलो किन गरिन्छ त्यो चाहिँ हामी सबैले औँला चढाएर भन्नुपर्दछ ढिलो गर्न पाइने मुद्दा होइन यो दोस्रो कुरा अदालतले के भन्छ भन्ने कुरा हामीले धेरै चिन्ता नगरौँ जनता अदालतभन्दा अगाडि छ जनता अगाडि उठिसकेपछि अदालत निरीह हुन्छ यो पहिलोपटक मलाई लाग्दछ संविधानसँग केन्द्रित विषयमा यत्रो ठुलो व्यापक एकता नेपालमा हिजोका दिनमा कहिले पनि भएन मैले आज हेरिरहेछु सर्वोच्च अदालतका पूर्व न्यायाधीश प्रधान न्यायाधीशदेखि मुलुकका प्रधान न्यायाधीशदेखि सबै पूर्व न्यायाधीशहरू नाम चलेका अलिकति समाजले चिनेका चाहिँ कानुन व्यवसायीहरू संविधानविदहरू सबैले भनिरहेका छन् यो गलत हो भनेर कोही पनि मान्छे मैले देखिरहेको छु पब्लिकमा कसैले यो ठिक छ भनेर भन्न सकिरहेको छैन भनेपछि योभन्दा ठुलो प्रमाण के चाहिन्छ मलाई केही मैले त्यो कुरा अदालतको प्रक्रिया आफ्नो ठाउँमा होला तर ढिलो गर्नु हुँदैन भन्ने एउटा कुरा त्यो दोस्रो अर्को एउटा के पनि आउँदैछ भन्दाखेरि मलाई लाग्दछ अघि पनि कुरा आइसक्यो म त्यो भनेर सक्दछु कि यो मुद्दा यो विषय अब अदालतमा मात्रै सकिने विषय होइन अदालतले कुनै स्थापना होला या नहोला एक दिन छोडिदिउँ अदालतले आफ्नो संविधानको बाटोभित्र आफू सीमित राख्ने हो कि ऊ पनि यो असान्दर्भिक हुँदै जाने भन्ने कुरा आउँदछ व्यक्ति महत्त्वपूर्ण हुन्छ हेर्नुहोस् अदालतका न्यायाधीशहरू प्रधान न्यायाधीश लगायत न्यायाधीशहरू उहाँहरू पनि अहिले पब्लिक चाहिँ उसकोमा कठघरामा उभिनु भएको छ सार्वजनिक पदमा बसेर पैसाको मान्छेलाई पब्लिकले सोध्न पाउँदैन के उहाँको कुनै कुनै व्यक्तिको चाहिँ प्राइभेट कम्पनीको न्यायाधीश हो यो सिङ्गै देशको न्यायाधीश भएको हुनाले प्रत्येक नागरिकलाई उहाँहरूका व्यवहारमाथि उहाँहरूका चरित्रमाथि औँला उठाउने अधिकार छ प्रधानमन्त्रीसँग भेट्न हुँदैन भन्दिनँ म प्रधानमन्त्रीसँग प्रधान न्यायाधीश खुलेआम भेटे हुन्छ भेटेन भने पनि कहीँ हुन्छ कहिले आउँछ हिजो कति दिन कतिपटक भेटे अरे जतिपटक पनि भेटे पनि हुन्छ तर त्यो पब्लिक हुनुपर्दछ थाहा हुनुपर्दछ जनता प्रधानमन्त्री र प्रधान न्यायाधीशका बिचमा परामर्श हुनु हुँदैन भन्ने कुरा होइन गर्नुहुन्छ तर त्यो जनताले थाहा पाउनुपर्दछ त्यो ट्रान्सप्यारेन्ट हुनुपर्दछ हामीले खोजेको ट्रान्सप्यारेन्सी हो गुप्त मन्त्रणा होइन त्यसले अहिले ठुलो सङ्कट कहाँ आइदिएछ भनेदेखि प्रणाली बनाउने कुरामा छ प्रणाली तपाईँको यस्तो खालको नेतृत्व यदि पुनर्स्थापना भयो चुनावको अब विकल्प छैन हेर्नुहोस् पुनर्स्थापनापछि पनि हामी छिटोभन्दा छिटो चुनावमै जानुपर्दछ चुनावमा जाँदाखेरि केपी ओलीलाई ठ्याकेर हो यो गलत नेतृत्व बोकेर चुनावमा जाने होइन त्यसैले अगाडि मलाई लाग्दछ पुनर्स्थापना भयो भनेर फेरि दङ्गास भएर ती सीमित हुनु हुँदैन हामीले अगाडिको बाटो रोज्नुपर्दछ यो अत्यन्त गलत एउटा उसमा आयो मलाई लाग्छ यो चाहिँ तपाईँको यो प्रणाली बन्न सकेन भन्ने चिन्ताको कुरा हो तर धेरै भयावह हुनुपर्ने कुरा छैन अर्को एउटा बरु भयावह अलिकति के देखिँदैछ भने यसको पछाडिको अन्तर्राष्ट्रिय आयाम जसरी अहिले व्याख्या हो कि विकसित भएको यो छुट्याउन सजिलो छैन सरकार एउटा ध्रुवमा हिजो गएकै हो नेकपाको राज हिजोका दिनमा इन्टरनेसनल तपाईँले मिडियामा अहिलेको गुगलको भन्छ नि एउटा इमेजको बेला छ इमेज नेपालले कम्युनिस्ट इमेज बनाएकै हो हेर्ने बित्तिकै नेपाल एउटा प्रो कम्युनिस्ट कन्ट्रीका रूपमा इमेजमा दर्ता भइसकेको मुलुक हो तर आज चाहिँ फेरि ठ्याक्कै अस्तिसम्म गाली गर्दै हुनुहुन्थ्यो भारतले मलाई निकाल्न खोज्यो भनेर अहिले त भारतले पो चाहिँ साथ दिइरहेछ भन्ने आइदिन्छ हेर्नुहोस् त्यसै एउटा अर्को एउटा अवस्था के आउँदैछ यदि तपाईँ यो अब हिमालय क्षेत्र अत्यन्त संवेदनशील भएर गएको छ दुईटा छिमेकी मुलुकहरू प्रत्यक्ष द्वन्द्वमा त्यहाँ पुगेका छन् अर्को चाहिँ तपाईँको सुपर पावरले एउटालाई साथ दिन खोज्दैछ संवैधानिक कदमको कुरो गर्दैछौँ र नेपाल कम्युनिस्ट पार्टी नेकपाले प्रधानमन्त्री केपी ओलीबाट चालिएको कदम असंवैधानिक मात्रै छैन त्यो जनमत विरोधी छ यस अर्थमा लोकतन्त्र विरोधी पनि छ त्यसैगरी त्यो कदम असंवैधानिक मात्रै होइन निरङ्कुश पनि छ निरङ्कुशताको चाहिँ कदमको रूपमा त्यो रहेको छ
त्यसैगरी प्रधानमन्त्री केपी ओलीले चालेको त्यो कदम असंवैधानिक, निरङ्कुश, जनविरोधी खालको अथवा जनमत विरोधी मात्रै होइन, लोकतन्त्र विरोधी छ। त्यसैले यो विषय अहिले नेपाल कम्युनिस्ट पार्टी नेकपाको एउटा अन्तरसङ्घर्षको विषय, केही नेताहरूको विषय या त्यो पार्टीको आन्तरिक विवादको विषय मात्रै रहेको छैन। आज समग्र देशको विषय, समग्र जनताको विषय र हाम्रो देशको लोकतान्त्रिक आन्दोलन, लोकतान्त्रिक व्यवस्था 7 दशक लामो राजनीतिक सङ्घर्षका उपलब्धिहरूको संरक्षण गर्न सक्ने या नसक्ने, यसलाई निरन्तरता दिन सक्ने या नसक्ने विषयको रूपमा आज व्यक्त भएको छ। यस अर्थमा यस विषयलाई पार्टीको तर्फबाट स्पष्ट रूपले यसलाई भर्त्सना गरिएको छ। यो बेठिक भएको कुरो हामीले जनाइसकेका छौँ। यद्यपि ओलीजीको गुटले, ओलीजीको समूहले यसलाई चाहिँ प्रधानमन्त्रीको विशेष अधिकारको रूपमा परिभाषित गर्न खोजिएको छ, प्रधानमन्त्रीलाई काम गर्न नदिएको रूपमा परिभाषित गर्न खोजिएको छ। निश्चय पनि एउटा पार्टीभित्र छलफल हुन्छ, बहस हुन्छ, त्यो पार्टीको आन्तरिक जीवनले देशको जीवनलाई प्रभावित गर्न हुँदैन, देशको लोकतन्त्रलाई प्रभावित गर्न हुँदैन, लोकतान्त्रिक प्रक्रियालाई, त्यसैगरी शासन व्यवस्थालाई, डेलिभरी गर्ने कुराहरूलाई प्रभावित गर्न हुँदैन भन्ने कुरोमा कसैको पनि विमति हुन सक्दैन। तर आज त्यही कुरोहरूलाई नै आधार बनाएर जसरी असंवैधानिक कदम चालियो, त्यो असाध्यै इतिहासमा ठुलो गल्तीको रूपमा, गलत कदमको रूपमा यो आएको छ। र यो कुरो आज म यो मञ्चमा उभिएर बोलिरहेको होइन कि स्वयं प्रतिनिधि सभा विघटन गर्ने बिहान जो क्याबिनेट बैठक भयो त्यसमा उठाएको विषय म भन्दैछु कि त्यसमा मैले विभिन्न मञ्चहरूमा पनि राखेको छु। यहाँ धेरै कुरा आएको हुनाले सन्दर्भ मात्रै म राख्न चाहन्छु कि प्रधानमन्त्रीको एउटा श्रृङ्खलाबद्ध रूपले चाहिँ यो सोचहरू विकास भएको 3 वर्षका क्रमहरूमा हामी देख्न सक्छौँ कि हामी सुरुमा कि प्रधानमन्त्री हुँदै गर्दा त्यतिखेर 2 पार्टी गठबन्धन थियो, पार्टी एकता पनि भइसकेको थिएन। यही गृह मन्त्रालय तत्कालीन माओवादीतिर परेको थियो, रामबहादुर थापा गृहमन्त्री भएर जाँदै हुनुहुन्थ्यो र गइ पनि सक्नु भएको थियो। तर ब्याकडेटमा कि चाहिँ राष्ट्रिय अनुसन्धान उहाँको मन्त्रालयबाट प्रधानमन्त्री कार्यालयमा राखियो। तत्कालीन 2 पार्टी बिच थोरै मनमुटाव जस्तो पनि भयो, किन गरिएको, यसले के गर्न खोजिएको भन्ने कुरो भएको थियो। अलि पछि सम्पत्ति शुद्धिकरण विभाग प्रधानमन्त्रीकोमा केन्द्रित गरियो, सार्वजनिक बहस भयो, पार्टीभित्र बहस भयो, गठबन्धनमा छलफल भयो। पछि चाहिँ जस्तै राजस्व अनुसन्धान विभाग जो अर्थ मन्त्रालय मात्र रहने कुरोलाई पनि प्रधानमन्त्री मात्र राखियो भन्दा यसले बिस्तारै गठबन्धनभित्र पनि असन्तुष्टिहरू भए, छलफलहरू पनि चले कि आम जनताको बिच, खास गरी मिडियामा पनि प्रधानमन्त्री के गर्दै हुनुहुन्छ, शक्ति केन्द्रित गर्दै हुनुहुन्छ, यो शक्ति दुरुपयोग हुन सक्छ भन्ने कुराहरू त नउठेका होइनन्। यो क्रम सुरुमै 3 वर्ष पहिलो प्रधानमन्त्री हुँदै गर्दा भए सबैले सतर्कतापूर्वक हेरिराखेकै अवस्था थियो। विभिन्न श्रृङ्खलाहरू भए, विभिन्न अध्यादेश विधेयकहरू आउने क्रमहरूमा क्याबिनेटमा, पार्टीमा केही विरोध छलफलहरू अवश्य भए, तर त्यसलाई कतिपय विधेयकहरू अगाडि लगिएन, फिर्ता पनि गरिए। तर अन्ततः गत वर्षको वैशाखमा एउटा दुर्घटना जस्तो कि चाहिँ हामी विश्वव्यापी रूपले कोरोना महामारी, देशव्यापी रूपमा पनि लकडाउनको अवस्था र चाहिँ स्वास्थ्यका समस्याहरू, अर्थतन्त्र दामादोल हुने अवस्था, रोजगारी गुमाउने अवस्था, कि जनताले कि काठमाडौँदेखि झापा, काठमाडौँदेखि बर्दियासम्म पनि हिँडेर जाने अवस्था, कि रोजगारी गुमाएर यस्तो चाहिँ मानवीय सङ्कटकै अवस्थामा सरकारले त्यसलाई व्यवस्थापन गर्न कोसिस गर्दा गर्दै कतिपय नसकिरहेको अवस्थामा एकाएक सबै जनता लकडाउनमा रहेको बेला दल सम्बन्धी अध्यादेश जारी गर्ने, संवैधानिक परिषद सम्बन्धी अध्यादेश जारी गर्ने अवस्था हो। हामी क्याबिनेटमै दृढतापूर्वक यो चाहिँ गल्ती हुन्छ, यो असाध्यै असंवेदनशील कुरो हुन्छ। ठिक छ, कैयौँ कुरोहरू, ऐनहरू परिमार्जन गर्नुपर्ने हुनसक्छ, हाउसमा जाउँ, छलफल गरौँ, सार्वभौम संसदले छलफल गर्छ, त्यहाँ चाहिँ विभिन्न धारणाहरू आउँछ, कतिपय कानुनी कुरोहरूलाई सामूहिक बनाउनु पर्ने पनि हुनसक्छ। तर यस्तो अवस्था होइन, यो कुनै रूपले पनि सान्दर्भिक छैन भनेर हामी क्याबिनेटमा पनि छलफल गऱ्यौँ। पछि आम जनमत बन्यो, उहाँ पछाडि फर्कन बाध्य हुनुभयो। हामी त्यो एउटा श्रृङ्खला देख्न सक्छौँ, के गर्दै हुन्छ, कसरी सोच्नुहुन्छ
र उहाँले चाहिँ अलि लोकतान्त्रिक ढङ्गले सोध्नुहुन्छ, अलि सबैलाई विश्वास लिने ढङ्गले सोध्नुहुन्छ या अरू कुनै ढङ्गले भन्ने कुरो त्यतिखेरै पनि देखिएको थियो। पछि आयो कि एकातिर चाहिँ छलफल चल्दै थियो, पार्टीको बैठक चलिरहेको छ, उतातिर चाहिँ एकाएक चाहिँ फेरि अर्को अध्यादेश जारी भयो संवैधानिक परिषद सम्बन्धी, हामीले देखेका छौँ। अनि यो साह्रै भइसकेपछि र संसद विघटन गरेर पछि फर्कने अवस्था देखिसकेपछि 83 सांसदहरूको हस्ताक्षरसहित राष्ट्रपतिज्यू कहाँ समावेदन लिएर जाने अवस्था बन्यो र अन्ततः समावेदन पनि 6 घन्टा त्यहाँ पर्खिँदा दर्ता नहुने अवस्थासम्म भयो। पार्टी स्थायी कमिटी बैठक चल्दै थियो, अध्यादेश फिर्ता गर्ने, समावेदन पनि फिर्ता गर्ने र फेरि यो पार्टीको विवादलाई पार्टीमै राखेर बाँकी अहिले चाहिँ लोकतान्त्रिक विधि प्रक्रिया सबै संवैधानिक कुरोहरूलाई एउटा निरन्तरतामा जाने अवस्था बनाउनुपर्छ। यो चाहिँ अब सत्तारूढ पार्टीभित्रको विवादले देशलाई नै अप्ठ्यारो पार्ने अवस्था हुँदैन भन्ने एक खालको सहमति बन्यो। समावेदन फिर्ता भयो, फेरि त्यहाँनिर पनि एक खालको चाहिँ जाल झेल जस्तोको स्थिति। अब आज धेरै चर्चा गर्न आवश्यक पनि छैन कि चाहिँ उहाँले त्यो चाहिँ फिर्ता लिनु होइन अध्यादेश, र स्थायी कमिटीको निर्णय छ। त्यहाँ चाहिँ मैले उहाँ रेकर्डेड भिजुअल छ र या चाहिँ अरू रेकर्डहरू छन् कि मैले कुनै पनि चाहिँ उ गरेको छैन, सिफारिस गरेको छैन भन्नुभयो। पछि चाहिँ आउँदा अहिले हामी 45 जना संवैधानिक निकायमा सिफारिस गरेको सार्वजनिक नै भइसकेको छ। संसद विघटनपछि सुनवाईको लागि पठाउने काम जस्तो प्रक्रिया पनि भएको कुरा हामी सार्वजनिक देखिसकेका छौँ। यस प्रकारको अवस्था आयो। त्यसपछि हामी के निष्कर्षमा पुग्यौँ भने अब उहाँले यो चाहिँ प्रतिनिधि सभा विघटन गर्नुहुन्छ, संविधानमा व्यवस्था छैन, तर असंवैधानिक कदम चाल्ने नै ठाउँमा पुग्नु हो भनिसकेपछि हतार फेरि चाहिँ 93 सांसदहरूको हस्ताक्षर साथ अब के अरे संसदमा त्यसलाई चाहिँ अविश्वासको प्रस्तावको रूपमा सामान्यतया चाहिँ हाम्रो चाहिँ एउटा चाहिँ पार्लियामेन्ट्री डेमोक्रेसीमा अपोजिसनले विकल्प खोज्नु पर्यो भने संसदमा खोज्छ, बहुमत प्राप्त दलले खोज्दा चाहिँ आफ्नो दलभित्र अविश्वास राख्ने कुरो हुन्छ। हामी दुवै अवस्था, खासै दलमा पनि अविश्वास छ, संसदमा पनि अविश्वासको अवस्था छ। उहाँले म बहुमत प्राप्त दलको नेता भन्नुहुन्छ, बहुमत उहाँसँग छैन। 174 जना सदस्यहरूमा 93 जना भनेको स्पष्ट रूपले बहुमत सदस्यहरूको हस्ताक्षर हो। त्यो चाहिँ संसदमा रेकर्डेड छ, दर्ता छ, सार्वजनिक छ। त्यो कुरो चाहिँ आज पनि दर्ताको रूपमा रहेको छ। यो बारे पनि कुनै न कुनै रूपले अवश्य पनि बहस हुनेछ। एकातिर आज बहस सम्मानित सर्वोच्च अदालतमा रहेको छ, अर्कोतिर बहस चाहिँ जनताको सार्वभौम प्रतिनिधि सभामा त्यो चाहिँ अविश्वास उहाँमाथि चाहिँ उहाँको बहुसङ्ख्यक सदस्यहरूले आफ्नै दलमा अविश्वास रहेको कुरो, दर्ज रहेको कुरो म यहाँ राख्न चाहन्छु। यो अवस्थामा अब संविधानका कुरा पर्याप्त चर्चा भइसकेका छन्। धारा 76 को चाहिँ विभिन्न उपधाराहरूको त्यो चाहिँ तत्कालीन माओवादीले राजनैतिक स्थिरताको लागि, एउटा बलियो कार्यकारीको लागि प्रत्यक्ष निर्वाचित राष्ट्रपतिको शासकीय स्वरूप विगतदेखि प्रस्ताव गर्दै आएको र संविधान सभामा समझदारी हुनु अगाडिसम्म पनि त्यो मत रहेको र पछि फरक मतको रूपमा संविधान सभामा दर्ज गरेको अवस्था हो। र तत्कालीन एमाले कि कार्यकारी प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको आफ्नो धारणा राख्दै आएको हो। तत्कालीन के अरे नेपाली कांग्रेस लगायत कति दलहरूले चाहिँ संसदीय व्यवस्था र त्यसबाट संसदबाटै प्रधानमन्त्री जन्मिने, कार्यकारी जन्मिने व्यवस्थामा जानुपर्छ भन्ने उहाँहरूको मत रहेको र त्यसमा एउटा सम्झौता गर्दा अहिलेको चाहिँ शासकीय स्वरूपमा हामी आएका हौँ कि हामीले चाहिँ स्थायित्व सुनिश्चित गर्नलाई 2 वर्षसम्म निर्वाचित भएको 2 वर्षसम्म प्रधानमन्त्रीलाई अविश्वास प्रस्ताव राख्न नपाउने र 1 वर्षमा एक पटक मात्रै अविश्वासको प्रस्ताव राख्न सकिने व्यवस्था हामीले गर्यौँ। र यो आज संविधान सभा, तत्कालीन संविधान सभामा भएका बहस नोटहरू छन्, समितिका प्रतिवेदनहरू छन्, त्यहाँ सदस्यहरूका हस्ताक्षरहरू छन्, त्यो सबै डकुमेन्ट आज छ। त्यो पृष्ठभूमिमा त्यो बनेको। त्यति मात्रै होइन कि दल पनि असाध्यै टुटफुट हुने र समग्र लोकतन्त्रमाथि नै, दलीय व्यवस्थामाथि नै प्रश्न उठ्ने भइसकेपछि विगतमा हामीले अहिले समावेशी लोकतन्त्र, सहभागितामूलक लोकतन्त्रको अभ्यास गरेका छौँ। संविधानले त्यो ग्यारेन्टी गरेको छ, त्यसप्रतिको प्रतिबद्धता कमजोर देखिन्छ। त्यसैतिर गणतन्त्र जसमा चाहिँ उहाँको प्रतिबद्धता कमजोर देखिन्छ। यसै गरी खास गरी सबभन्दा धेरै समावेशी लोकतन्त्रको पक्षमा उहाँको प्रतिबद्धता, सङ्घीयता सहितको लोकतन्त्रमा प्रतिबद्धता निकै कमजोर देखिन्छ कि राम्रै अवस्थामा पनि
कर्णाली प्रदेशका मुख्यमन्त्रीलयका मान्यहरूसँग कुरो गर्दै गर्दा यो चाहिँ सङ्घीयता भनेको सङ्घकै एउटा चाहिँ इकाइको रूपमा हो, यसमा कुनै स्वायत्तता अलग्गै छैन भन्ने जस्तो कुरो आधिकारिक रूपले गरिएका कुराहरूबाट पनि उहाँले सङ्घीयता मन पराउनु भएको छैन, उहाँले चाहिँ समावेशिता मन पराउनु भएको छैन। जबकि सङ्घीयता समावेशिताका कुराहरू अहिलेको संविधानको मूल आत्माको रूपमा रहेका छन्। अहिलेको हाम्रो इन्क्लुसिभ डेमोक्रेसी, पार्टिसिपेटिभ डेमोक्रेसी चाहिँ अहिलेको हाम्रो उपलब्धि हो भनेका छौँ। त्यो मूल उपलब्धिमा भएको प्रतिबद्धता कमी भइसकेपछि पैदा भएको अहिलेको स्थिति हो। त्यसैले यो कुनै पार्टीभित्र विवाद भएर अप्ठ्यारो भएर भएको होइन। पार्टीभित्र या दलमा कुनै पनि उहाँका प्रस्ताव असफल भएका छैनन्, संसदमा कुनै नीति असफल छैन, कुनै कार्यक्रम, कुनै बजेट या कुनै पनि विधेयकहरू असफल भएका छैनन्। धेरै विधेयकहरू सर्वसम्मत रूपले अपोजिसनले समेत समर्थन गरेर पास भएका छन्। यो अवस्था हो। त्यसो गर्दा मैले अप्ठ्यारोमा परेर काम गर्न सकेन भन्ने कुरो उहाँले चाहिँ त्यो चाहिँ एउटा बनावटी कुरोको रूपमा गर्नुभएको छ। यति कुरोको आधारमा संविधान मिच्ने, जनताको यो लोकतान्त्रिक आन्दोलनका उपलब्धिहरूलाई मिच्ने खालको छुट उहाँले पाउनु, उन्मुक्ति पाउनु उहाँले हुँदैन। यस अर्थमा आज जसरी जनता समाजवादी पार्टीको तर्फबाट यो चाहिँ अध्यक्ष हुनु, सभापति हुनु, प्रधानमन्त्री हुनु त बराबरहरूमध्ये एउटाले जिम्मा लिएको न हो। एकपटक मन्त्रीले त तपाईँले किट्टा क्लियर गर्नुहोस् भनेर हामीले क्याबिनेट भन्नु, प्रधानमन्त्रीज्यू हामी किट्टा क्लियर गर्ने यहाँ होइन, हामी नेता हौँ, हामी पार्टीमा गर्छौँ, केन्द्रीय सदस्यको बराबर भोट हो भन्ने अर्थमा प्रधानमन्त्री एक भोट, मेरो पनि एक भोट। त्यसै किट्टा क्लियर गर्ने दलमा हो। दलमा चाहिँ पार्लियामेन्ट्री डेमोक्रेसी र पार्लियामेन्ट्री दलमा चाहिँ प्रधानमन्त्री मेरो भोट बराबर हो। त्यसै गरी भोलि हामी निर्वाचनमा जाँदा प्रधानमन्त्री एउटा सामान्य जनता भोट बराबर हो। डेमोक्रेसी भने त्यो हो। त्यस अर्थमा चाहिँ किट्टा क्लियर गर्छ, किट्टा यहाँ होइन। प्रधानमन्त्रीलाई मानेका छौँ, हामी मान्छौँ, नेताहरूको नेता तपाईँ हो, यहाँ मन्त्रीहरूको नेता हो, हामी मान्छौँ। तर किट्टा क्लियर गर्दा चाहिँ बराबर हैसियत हो। चाहिँ दलमा एक एक भोट, पार्टीको केन्द्रीय कमिटी, स्थायी कमिटी एक एक भोट भन्ने रूपले चाहिँ मैले क्याबिनेटमै पनि भनेको थिएँ, बाहिर मिडियामा पनि आएको थियो। त्यस अर्थमा यहाँ चाहिँ हामीले जुन डेमोक्रेसीको एक्सर्साइज गर्न खोजेका छौँ कि सबभन्दा पछि परेकाहरूलाई अगाडि ल्याउने, राज्यको मूल प्रवाहमा नभएकाहरूलाई मूल प्रवाहमा ल्याउने। तर जो चाहिँ अहिले चाहिँ एउटा फुकुयामाको एउटा किताब पढिरहेको थिएँ, आइडेन्टिटी भन्ने, आइडेन्टिटी सम्बन्धी एउटा किताबमा चाहिँ पछिल्लो चाहिँ यो चाहिँ लोकतान्त्रिक डेमोक्रेसीमाथिको अथवा उदार लोकतन्त्रमाथिको सङ्कटको रूपमा पर्ने कुराहरू सबै आइसकेको छ। उपेन्द्र यादवजीबाट, रामचन्द्र पौडेलजीबाट। उपेन्द्र यादवजीको त त्यो दस्तावेजले लगभग सबै कुरालाई समेटेको छ। जति सुन्दै गएँ मेरो मन त्यतिकै गदगद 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 हुँदै मनै प्रफुल्ल भयो। रामचन्द्रजीको भाषणले त मेरो मन एकदम अझै गदगद मात्रै न, माथि दुध उम्ले जस्तै उम्लिन खुसीले। कसरी अहिले सिङ्गो राष्ट्र एकताबद्ध भएको छ। राजनीतिक दलहरू मात्रै होइन, सिङ्गो नागरिक समाज त्यो पनि एकताबद्ध भएको छ। समाजका सबै प्रबुद्ध बुद्धिजीवीहरू उहाँहरूको पनि प्रष्ट दृष्टिकोण आइसकेको छ। पूर्व प्रधान न्यायाधीशज्यूहरू उहाँले प्रष्ट आफ्नो विचार अगाडि सार्नु भएको छ। वरिष्ठ अधिवक्ता मित्रहरू उहाँहरूको पनि धारणा दुविधा रहित रूपमा अगाडि आइसकेको छ। देशभित्र देश बाहिर सबै ठाउँमा यो अहिले केपी शर्मा ओलीजीबाट, प्रधानमन्त्री केपी शर्मा ओलीबाट जुन हिसाबले असंवैधानिक कदम चालिएको छ, प्रतिनिधि सभाको हत्या गरिएको छ, हत्या गर्न खोजिएको छ भनौँ, हत्या भइसकेको म ठान्दिनँ, खोजिएको छ। उहाँ प्रतिनिधि सभामाथि सवार हुनुभएको छ, घाँटी अठ्याकै हुनुहुन्छ। यसका विरुद्धमा सिङ्गो जनमत, राष्ट्रिय जनमत, अन्तर्राष्ट्रिय जनमत एकताबद्ध छ। यसको निम्ति म सबैलाई धेरै धेरै यो एकबद्धताका लागि हार्दिक बधाई दिन चाहन्छु, धन्यवाद दिन चाहन्छु। हामी अब एउटै यात्राका सहयोगदाता हौँ। हामीले सडकमा उत्रेर पनि आफ्नो विरोध, हाम्रो धारणा सार्ने गरिसकेका छौँ। त्यसो हुनाले अब दुविधा राख्नुपर्ने केही आवश्यकता छैन। उपेन्द्रजी, नेपाल कम्युनिस्ट पार्टी नेकपा यहाँ छ जहाँ माधव नेपाल छ, जहाँ पुष्पन दाहाल प्रचण्ड छ। त्यसो हुनाले यी हिजो
एकजना अध्यक्ष हुनुहुन्थ्यो, उहाँले पार्टीभित्रको अनुशासनको उल्लङ्घन गर्नुभयो। उहाँले संविधान मिच्ने काम गर्नुभयो, लोकतन्त्रमाथि धावा दिने काम गर्नुभयो र निरङ्कुश र स्वेच्छाचारी शासकको चरित्र देखाउनुभयो। त्यस बापत पार्टीले उहाँलाई अनुशासनको कारबाही गरेर अध्यक्षबाट उहाँलाई हटाइसकेको छ, बर्खास्त गरिसकेको छ र त्यस ठाउँमा हाम्रै पार्टीका वरिष्ठ नेता झलनाथ खनालजीको प्रस्तावमा र केन्द्रीय कमिटीका 2/3 भन्दा बढी सदस्यहरू उपस्थित केन्द्रीय कमिटीको वैधानिक बैठकबाट मलाई अध्यक्षमा निर्वाचित गरिएको छ। त्यसो हुनाले अब कुनै दुविधा राख्नुपर्ने आवश्यकता छैन। अब बोल्नु पर्यो भने उहाँलाई माया छ भने नेकपा ओली गुट राखिदिएको हुन्छ। नेकपा ओली गुट हुन त नेकपा कति दिनसम्म रहने हो त्यो पनि ठेगान छैन, किन उहाँलाई कम्युनिस्ट पार्टी पनि मन पर्दैन। यो कुरामा पनि दुविधा नराख्नु होला। त्यसो भएको हुनाले यो त हाम्रो आन्तरिक कुरा हो फेरि। तर उहाँलाई यो पार्टी मात्रै होइन, लोकतन्त्रै मन परेको छैन, गणतन्त्रै मन परेको छैन। किन गणतन्त्रप्रति उहाँमा अपनत्व भाव छैन। जसले बच्चा जन्माउँछ उसलाई बच्चाको माया हुन्छ, जसले गणतन्त्र जन्मायो उसलाई गणतन्त्रप्रतिको माया हुन्छ। त्यसो हुनाले उहाँ गणतन्त्र प्रेमी होइन, उहाँ सङ्घीयता प्रेमी होइन, उहाँ समावेशिता प्रेमी होइन, यसमा कुनै दुविधा छैन। तर विडम्बना उहाँ नै अध्यक्षको पदमा आसीन हुनुभयो, हामी सबै धुरु धुरु रोएर बस्नु पर्यो। यस्तो हुँदो रहेछ, कहिलेकाहीँ नचिताएको कुरा पनि हुँदो रहेछ। र त्यो ठाउँमा बसिसकेपछि तह लगाउन पनि गाह्रो हुँदो रहेछ, बडो गाह्रो। मान्छेको प्रवृत्ति हुँदो रहेछ यो। र त्यसो हुनाले यहाँ केपी शर्मा ओलीजीसँगको विरोध होइन, यो प्रवृत्ति विरुद्धको सङ्घर्ष हो। यो अधिनायकवादी प्रवृत्ति र शैली विरुद्धको सङ्घर्ष हो। र उहाँको त्यो शैली कस्तो थियो भन्ने बारेमा मैले भन्दा ज्यादा व्याख्या उहाँको सरकारमा उप प्रधानमन्त्री भएर बस्नुभएका उपेन्द्र यादवजीले गर्न सक्नुहुन्छ। उहाँको बारेमा अझै नजिकबाट प्रदेश सभाको विघटन कसरी गरियो भन्ने बारेमा नेकपाका स्थायी कमिटीका सदस्य बसामान पुन्जी यही हुनुहुन्छ, उहाँले गर्न सक्नुहुन्छ। कुनै डेमोक्रेसी थिएन, म पनि प्रधानमन्त्री थिएँ, राजेन्द्र महतोजी यही हुनुहुन्छ। एक से एक नेताहरू लक्ष्मणलाल कर्णदेखि लिएर सबै साथीहरू महेन्द्र यादवदेखि लिएर सबै जो म सँगसँगै सहकार्य गर्दै आउनुभयो, मन्त्रीमा पनि बस्नुभयो र देख्नुभयो कसरी सरकार चलाइदिनु रहेछ। तर उहाँको कार्यशैली कस्तो छ भन्ने कुराको बारेमा समय पाउनुभयो भने उहाँले बताउनुहुन्छ। सबै अधिकारको केन्द्रीकरण, इन्टेलिजेन्स एजेन्सी आफ्नो मातहतमा, सम्पत्ति शुद्धिकरण आफ्नो मातहतमा। त्यही बेलामा खतराको घन्टी बज्दै थियो। के हो नियत? डेमोक्रेटिक क्यारेक्टर भएको मान्छेले यस्तो गर्छ? केही हो व्यवस्था भनेपछि उहाँ आफ्ना विरोधीहरूलाई एक एक गरेर सिद्ध्याउन चाहने उहाँको प्रवृत्ति छ। त्यो अहिले सुरु भयो पार्टीभित्रबाट, तर अरू कोही जोगिनेवाला छैनन्। ख्याल गर्नुहोस्, जो हमसे टकराएगा चूर चूर हो जाएगा। यस्तो खालको मनोवृत्ति बोक्नु भएको छ केपी शर्मा ओलीजी। मसँग त उहाँको लामो सहकार्य 2029 सालदेखिको सहकार्य छ। यसो हेर्दाखेरि तपाईँले मलाई यही 50-55 वर्षको ठान्नु होला, 48 वर्षको यात्रा त भइसक्यो उहाँसँग। 48 वर्षको लामो यात्रा भइसक्यो। 29 सालमा उहाँसँग मेरो पहिलो भेट भएको थियो र मेरै जिल्ला रौतहट जिल्लामा मैले उहाँलाई लिएर गएको थिएँ। त्यही उहाँ पक्राउ पर्नुभयो, जेल पर्नुभयो 30 सालमा। 30 सालको 16 महिनामा पक्राउ परिसकेपछि 14 वर्ष जेल बस्नुभयो र 44 सालमा उहाँ जेलबाट मुक्त हुनुभएको। यो सबै सन्दर्भमा अहिले प्रचार के गर्नुभएको छ भने होइन, पुष्पकमल दाहाल प्रचण्डसँग माधव नेपालको लगनगाँठो कहिलेसम्म, यी दुईटैको बीचको यो हबनबिङ कहिलेसम्म? प्रचण्डजी त केपी ओली भन्दा फार बेटर।
किनभने म प्रधानमन्त्री हुँदाखेरि मेरो टक्कर त्यो बेलामा प्रचण्डजीसँगै थियो, थाहा छैन? मेरो मात्रै होइन, हामी सबैको थियो टक्कर। यदि सबैले साथ नदिनु भए कोही के पार गर्न सकिन्थ्यो। त्यसैले म तपाईँलाई विशेष धन्यवाद दिन चाहन्छु, जुन पार्टीले मलाई साथ दिनुभयो, जुन मन्त्रीहरूले मलाई साथ दिनुभयो, उहाँहरूले टक्कर दिइयो। किनभने विचारमा मिल्दैन भने हुन्छ, तर टक्कर मात्रै दिइएन, फेरि सबभन्दा बढी मित्रताको गाँठो पनि बाँधियो। यो पनि थाहा छ होला तपाईँहरूले। सँगसँगै फेरि हामीले शान्ति प्रक्रियाको कामलाई अघि बढाउनका लागि सहमति पनि गऱ्यौँ। वर्षामान पुन्जी यहीँ हुनुहुन्छ, उहाँले नै त्यहाँ उद्घोषण गर्नुभयो, सम्बोधन गर्नुभयो र सम्बोधन गरेर त्यो बेलामा शान्ति प्रक्रियाको एउटा महत्त्वपूर्ण काम क्यान्टनमेन्टलाई नेपाल सरकारको, नेपाली सेनाको अधीनमा ल्याउने कुराको बेलामा प्रचण्डजी, म, बाबुरामजी लगायत सबै नेताहरू त्यहाँ पुग्नुभएको थियो। पुरै सारा संसारै पुगेको थियो भन्न सकिन्छ। त्यसो हुनाले सम्पूर्ण राजनीतिक घटनाक्रमको एउटा जिउँदो साक्षी म पनि छु। अरू मात्रै होइन साक्षी। अहिले मलाई लाग्छ म मात्र एउटा यस्तो व्यक्ति हुँ जसले 3वटा संविधान निर्माण गर्ने कुरामा भूमिका खेलेको छ। 2047 सालको संविधान, 2063 सालको अन्तरिम संविधान र 2072 सालको संविधान। यो 3टै संविधान निर्माण गर्ने कुरामा मेरो महत्त्वपूर्ण भूमिका रहेको छ। त्यसो हुनाले कहाँ रहे समस्याहरू? 47 सालको संविधान बनाउँदाखेरि 19 सालको संविधानको रेफरेन्स आएको थियो, त्यहाँ धेरै छलफल बहस गरिएको थियो। 19 साल पछिका घटनाक्रमहरूको बारेमा व्यापक छलफल गरिएको थियो र कसरी राजाले असंवैधानिक ढङ्गले कदम चाले, प्रजातन्त्रको घाँटी रेटे र आफ्नो निरङ्कुश शासन लादे, पार्टीहरूमाथि प्रतिबन्ध लगाए। यी सबै स्थितिको फेरि पुनरावृत्ति नहोस् भन्ने बारेमा तपाईँहरूमध्ये कतिपय कानुनी अधिवक्ता जो सर्वोच्च अदालतमा पुगेर वरिष्ठ पदमा पुग्नु भएको व्यक्ति यहाँ आज हुनुहुन्छ कि लागेको थियो। उहाँ सँगसँगै हामीले सहकार्य गरेका थियौँ, उहाँहरू सबैसँग सहकार्य गरेका थियौँ, सँगसँगै उहाँले राम्रो सहयोग गर्नुभएको थियो र तर त्यहाँ त्यो राजतन्त्रको अस्तित्व थियो। त्यो बेलाको शक्ति सन्तुलनले गर्दाखेरि हामी संवैधानिक राजतन्त्रको सीमामा बसेका थियौँ। मौका दिएका पनि हौँ हामीले त्यो बेलामा राजाहरूलाई, तर मौका दिएर मात्र हुँदैनछ। बुद्धि बिग्रिसकेपछि पार लाग्दो रहेनछ। वीरेन्द्रपछि ज्ञानेन्द्र आइसकेपछि अहङ्कार बढ्यो, प्रजातन्त्रको घाँटी रेट्ने काम भयो, पार्टीहरूलाई चुनौती दिने काम गरियो, नेताहरूलाई थुनामा राख्ने, अधिकार सबै कटौती गर्ने, यी सबै कामहरू भयो। देश बेहाल भयो। बेहाल भइसकेपछि अब हामीले सोच्यौँ न रहे बाँस न बजे बसुरी, न राजा रहन्छ न यस्तो किसिमको निरङ्कुश शासन आउँछ। ढुक्क भयौँ, संविधान बनायौँ, विगतको अनुभवको समीक्षा गऱ्यौँ। हामीले 47 सालको संविधान, त्यसपछिको संवैधानिक अभ्यास, हाम्रो संवैधानिक अभ्यास, 63 को सिलसिलाका कुराहरू, अनि त्यसपछि गएर जब हामी 72 सालमा पुग्ने बेलासम्ममा हामी के निष्कर्षमा पुग्यौँ भने यो देशमा राजनीतिक स्थिरता चाहिँदो रहेछ, यो राजनीतिक स्थायित्व चाहिँदो रहेछ। स्थायित्व भनेको व्यक्ति होइन, त्यो घोषणा पत्र र घोषणा पत्रलाई अगाडि सार्ने पार्टी हो। त्यसो हुनाले चाहे त्यो एउटा पार्टीको होस् या त्यो जोइन्ट कोएलिसन गभर्मेन्ट होस्। कोएलिसन गभर्मेन्ट टिक्न सकेन भने, त्यस्तो अवस्थामा अब अन्तिम कुनै प्रयत्न छैन भने, एउटा व्यक्ति त्यसले विश्वास जित्न सकेको छैन भने एउटा अवस्थामा मात्रै हामीले विकल्प सोच्यौँ। यहाँ प्रश्न किटान गरिएको छ। अहिले हाम्रो केपी शर्मा ओली प्रधानमन्त्रीजीले भने जस्तो मलाई काम गर्न दिइएन, मलाई घेराबन्दी गरियो, घेराबन्दी गरिसकेको हुनाले, काम गर्न दिएको हुनाले मैले प्रतिनिधि सभाको विघटन गर्न कदम चाल्न बाध्य भएको। के उहाँले पाउनुहुन्छ? उहाँले आफू खुसी काम गरेर, जनताका समस्यालाई बेवास्ता गरेर, देशमा बेहाली ल्याएर, अनि भ्रष्टाचारलाई मौलाउने काममा भूमिका खेलेर, अनि सबै खालका लोकतन्त्रका मूल्य र मान्यतालाई कुल्चेर चल्ने कुरालाई पार्टी भित्रबाट विरोध भएकै हो। उहाँको अराजक
निरङ्कुश कार्यशैलीको विरोध गरिएकै हो, तर पार्टीभित्र गरिएको हो, सुधार्नका लागि गरिएको हो बोलाइरहेका थिए। तर हामीले आजको त्यो टाइमलाई तपाईँहरूकै समय हेरिकन सच्यायो र 21 को ठाउँमा 22 गते यस्तो अन्तर्क्रिया त होइन। हामी यसो बसेर छलफल गर्ने पार्टीहरूको नेताहरूको बिचमा भने सोचेका छौँ। तपाईँसँग त्यस विषयमा पनि विशेष हामी छलफलहरू गर्नेछौँ। सचिन हुन्छ कि भनेर गरिएको हो, तर उहाँ सचिने खालको मान्छे होइन। उहाँले संस्कार, राम्रो संस्कार निर्वाह गर्नुभयो। म धेरै चर्को शब्द प्रयोग गर्न चाहँदैन, विचार गरिकन बोल्न चाहन्छु। अहिले उहाँ जस्तै पो तहमा म उत्रिहालौँ भनेर त्यसो उहाँले राम्रो संस्कार देखाउनु भएन। त्यो सबै त्यसको भुक्तभोगी हुनुहुन्छ। संसदमा उहाँले अरू विपक्षी पार्टीहरूसँग, विपक्षी नेताहरूसँग गरिएका शब्द बाणहरू सुन्नुहोस्। त्यो ओहदामा पुगेको देशको गार्जियन भएको प्रधानमन्त्रीको मुखबाट देशभित्र र देश बाहिरका के प्रभाव पर्छ भने, के असर पर्छ भन्ने कुरा विचार नगरिकन बोल्ने कुराले हामीलाई पोल्थ्यो। हामी टाउको उठाएर ताली बजाउने होइन, सिद्धी उडाएर झोक्रिने अवस्था पैदा हुने गर्दथ्यो। किन भन्दाखेरि के गर्ने, हामीले नै बोकेर ल्याएको नेता, मैले नै प्रस्तावित गरेको दलको नेता, मैले नै प्रस्तावित गरेको प्रधानमन्त्री अब घाँडो हुन पुग्यो। त्यसो हुनाले यो संविधानमा प्रष्ट व्यवस्था गरेको छ। प्रष्ट के व्यवस्था गरेको छ, व्याख्या आइसकेको छ कि यदि त्यो संसदले प्रधानमन्त्री चुन्नै सकेन भने, त्यो प्रतिनिधि सभाले प्रधानमन्त्रीको चयन गर्नै सकेन भने, वा भनौँ कुनै प्रधानमन्त्रीलाई चयन गरेको छ, चयन त गर्यो तर विश्वासको मत जित्न सकेन भने, त्यो अवस्थाको प्रधानमन्त्री अर्थात् धारा 1 को होइन, धारा 76 को धारा 1 अन्तर्गतको प्रधानमन्त्रीलाई त्यो अधिकार दिएको छैन। संविधानमा प्रष्ट रूपमा लेखेको छ, धारा 76 को धारा 1 अन्तर्गतको प्रधानमन्त्री बहुमतको प्रधानमन्त्री, बहुमतको पार्टीको नेता प्रधानमन्त्रीको पदमा आसीन गर्ने हुनेले प्रतिनिधि सभा विघटन गर्ने कुनै प्रावधान छैन। धारा 85 मा प्रष्ट के लेखेको छ भने, 85 मा लेखेको छ अन्यथा भएकोमा बाहेक, संविधान बमोजिम, यस संविधान बमोजिम अन्यथा बाहेक। यो संविधान बमोजिम भनेको संविधानको अर्को धाराको उल्लेख छ, धारा 76। धारा 76 मा उल्लेख भएको कुरामा प्रष्ट के लेखेको छ भने, यदि त्यहाँ कुनै दलको बहुमत छैन भने अनि त्यसले प्रधानमन्त्री चुन्न सकेन भने, या चुनी हालेर उसले विश्वासको मत जित्न सकेन भने, त्यस्तो अवस्थामा मात्रै त्यो अटोमेटिक प्रोसेस हो। त्यो अटोमेसनमा जान्छ, त्यो अटोमेटिक प्रोसेसमा जान्छ। त्यो कसैको लहरको भरमा विघटन गर्न पाइँदैन। दोस्रो कुरा त्यहाँ के छ भने कि प्रधानमन्त्रीलाई स्थायित्व दिनका लागि, सरकारलाई स्थायित्व दिनका लागि पनि के गरियो भने, निर्वाचन भएको प्रधानमन्त्री चुनिएको 2 वर्षसम्म अविश्वासको प्रस्ताव ल्याउन पाइने छैन। स्थायित्वको व्यवस्था हो त्यो। त्यसपछि के लेखेको छ भने, अविश्वासको प्रस्ताव 3-3 महिनामा, 2-2 महिनामा नआओस् भनेर यदि अविश्वासको प्रस्ताव एकचोटि ल्याइएको छ भने त्यो त्यसको यति अवधिसम्म, कति लेखेको छ, 1-2 वर्षसम्म, 1 वर्षसम्म फेरि ल्याउन पाइने छैन। कमसेकम 1 वर्षमा स्थायित्व चल्न सक्ने भए चुनौतीको सामना गर्ने हो, तर विघटन गर्ने प्रबन्ध छैन। कि अविश्वासमा फेल हुनु पर्यो, त्यस्तो अवस्थामा मात्रै हो। त्यसैले आदरणीय महानुभावहरू, यो कदम सम्पूर्ण हिसाबले असंवैधानिक छ। यहाँ विश्वका अनुभव भन्ने कुरा लेखिएको छ। ठाउँ नभएर हेर्नुहोस्, राष्ट्रपति कहाँ गरिएको सिफारिसमा हेर्नु होला, अन्तर्राष्ट्रिय अभ्यासलाई ध्यानमा राखी। कुन अभ्यास? श्रीलङ्काको अभ्यास, युकेको अभ्यास, कहाँको अभ्यास? संसदीय व्यवस्थाको जननी भएको देश भनेको युनाइटेड किङडम हो। मैले अलिक बढी 5-7 भन्नुभएको थियो। जननी भनेको चाहिँ युनाइटेड किङडम हो, बेलायत हो। बेलायतले समेत के गर्यो भन्दाखेरि, त्यो अस्थिरताले गर्दाखेरि
उसले प्रबन्ध गरिदियो कि प्रधानमन्त्रीको आफ्नो स्वेच्छाको आधारमा स्वेच्छाचारी ढङ्गले प्रतिनिधि सभा त्यहाँको हाउस अफ रिप्रेजेन्टेटिभ्स भङ्ग गर्न पाउँदैन। त्यो भइसकेपछि त्यहाँ जस्तो त्यो व्यवस्था ल्याइसकेको छ भने नेपालमा त आफ्नै अनुभवको आधारमा हामीले त्यो व्यवस्था गर्यौँ। अब यहाँ मसँग अर्को तपाईँसँग पनि पढिसक्नु भएको छ। 72 सालको कार्तिक महिनामा सेतो पार्टीसँग कुरा गर्दै भन्ने समाचार पत्रिकामा त्यही बेलामा छापिएको थियो। त्यही बेलामा निस्केको थियो, अनलाइनमा निस्केको थियो। कसको निस्केको थियो थाहा छ? संविधान सभाका अध्यक्ष श्री सुभाष चन्द्र नेमाङजीको, जो अहिले हाम्रो केपी शर्मा ओलीजीको सबभन्दा नजिकको मित्रमा पर्नुहुन्छ। हुन त उहाँ भित्रभित्रै पिलोरिनु भएको होला, मान्छे भद्र मान्छे हो, शालीन मान्छे हो, गलत कुरा त बोल्नुहुन्न होला जस्तो लाग्छ। त्यसो भयो भने उहाँले त्यही बेला भन्नुभएको छ र छापिएको छ, यही मसँग चाहिँ मसँग कि प्रधानमन्त्रीले प्रतिनिधि सभा भङ्ग गर्न नपाउने यही व्यवस्था यो संविधानमा हामीले गरेका छौँ। अहिले महामाननीय न्यायाधिवक्ता हुनुभएको अग्नि खरेलजी अहिले प्रधान सरकारको महाप्रधान न्यायाधीश हुनुहुन्छ। उहाँले बोलेको कुरा पनि त्यही छ। अहिलेसम्म प्रधानमन्त्रीले स्वेच्छाचारी ढङ्गले प्रतिनिधि सभा भङ्ग गर्ने भएको हुनाले यो राष्ट्रिय अस्थिरता निम्ति रहने कारणले गर्दाखेरि अब यो संविधानले त्यो व्यवस्थालाई समाप्त पारेको छ। तर एकजनाको सनकको भरमा, एकजनाको गलत व्याख्याको आधारमा यो मुलुक, सिङ्गै मुलुक कुर्बान हुन सक्दैन। सिङ्गो देशको भाग्य र भविष्यलाई खाडलमा पुर्याउन पाइँदैन। यो देश नेपाली जनताको हो, केही अधिनायकवादी चिन्तन बोकेका मान्छेको होइन। त्यसो हुनाले यसका विरुद्धमा तपाईँ हामी सँगसँगै अगाडि बढौँ। यहाँ मञ्चमा मात्रै होइन, सडकमा पनि उत्रौँ। हामी तपाईँलाई हार्दिक आग्रह पनि गर्न चाहन्छौँ सबै राजनीतिक दलहरूलाई। र वास्तवमा यो प्रश्न भनेको हामी संविधान, देशमा राजनीतिक स्थिरता, गणतन्त्र, सङ्घीयता, समावेशिता यसलाई जोगाउने कि नजोगाउने जोखिम त्यहाँ आएको छ। त्यसो हुनाले बुढो मर्यो भन्ने होइन, काल पल्क्यो भन्ने चिन्ता हो। मैले बुढीलाई सच्याइदिएँ है, महिलाहरूले ठ्याक्क टिप्पणी गरिहाल्छ। बुढी किन भनेको? बुढो मर्यो चिन्ता होइन, काल पल्क्यो भन्ने चिन्ता लागेको छ। त्यसो हुनाले तपाईँहरूको यो हामी एउटै यात्राका सहयात्री हौँ। हामी सँगसँगै अगाडि बढौँ। जुन किसिमको आर्थिक सङ्कट जन्मिएको छ, विगतमा पनि यो सङ्कटको निवारण गर्नका लागि तपाईँ हामीले हाते मालो गऱ्यौँ। म अहिले पनि सम्झिरहेको छु, हाम्रो महन्त ठाकुरजीले त्यो बेलामा विघटित प्रतिनिधि सभाको सन्दर्भमा एउटा बैठकको उहाँले नै सभापतित्व गर्नुभयो। त्यो बेलामा त उहाँ मात्रै हुनुहुन्थ्यो क्या, कतिपय कुरा बिर्सियो कि उमेरता पनि बढेको हुनाले। किन तारानाथ राणा भारतीयमा भएपछि उहाँ नै होइन, तारानाथ जी हुनुहुन्थ्यो। तारानाथ चित्रलेखा यादव त्यसो भएको हुनाले अब यो फेरि अब यो मलाई पनि लाग्दछ हाम्रो सर्वोच्च अदालतले, सम्मानित सर्वोच्च अदालतले, अदालतका माननीय सबै न्यायाधीशज्यूहरूले यस बारेमा नेपालको संविधानको मूल भावनालाई मर्म र त्यसको सबै अक्षरको ठिक व्याख्या गरेर यस्ता गलत कदम चाल्नेहरूलाई सही उहाँले बाटो देखाउने कुरामा भूमिका खेल्नु हुनेछ भन्ने आशा र विश्वास समेत राख्दै म फेरि पनि आयोजक साथीहरूलाई धन्यवाद दिँदै आफ्नो मन्तव्य टुङ्ग्याउँछु। केपी शर्मा ओलीजीबाट, प्रधानमन्त्री केपी शर्मा ओलीबाट जुन हिसाबले असंवैधानिक कदम चालिएको छ, प्रतिनिधि सभाको हत्या गरिएको छ, हत्या गर्न खोजिएको छ भनौँ, हत्या भइसकेको म ठान्दिनँ, खोजिएको छ। उहाँ प्रतिनिधि सभामाथि सवार हुनुभएको छ, घाँटी अठ्याएकै हुनुहुन्छ। यसका विरुद्धमा सिङ्गो जनमत, राष्ट्रिय जनमत, अन्तर्राष्ट्रिय जनमत एकताबद्ध छ। यसको निम्ति म सबैलाई धेरै धेरै यो एकबद्धताका लागि हार्दिक
बधाई दिन चाहन्छु, धन्यवाद दिन चाहन्छु। हामी अब एउटै यात्राका सहयोद्धाहरू। हामीले सडकमा उत्रेर पनि आफ्नो विरोध, हाम्रो धारणा सार्वजनिक गरिसकेका छौँ। हिजो एकजना अध्यक्ष हुनुहुन्थ्यो, उहाँले पार्टीभित्रको अनुशासनको उल्लङ्घन गर्नुभयो। उहाँले संविधान मिच्ने काम गर्नुभयो, लोकतन्त्रमाथि धावा दिने काम गर्नुभयो र निरङ्कुश र स्वेच्छाचारी शासकको चरित्र देखाउनुभयो। त्यस बापत पार्टीले उहाँलाई अनुशासनको कारबाही गरेर अध्यक्षबाट उहाँलाई हटाइसकेको छ, बर्खास्त गरिसकेको छ र त्यस ठाउँमा हाम्रै पार्टीका वरिष्ठ नेता झलनाथ खनालजीको प्रस्तावमा र केन्द्रीय कमिटीका 2/3 भन्दा बढी सदस्यहरू उपस्थित केन्द्रीय कमिटीको वैधानिक बैठकबाट मलाई अध्यक्षमा निर्वाचित गरिएको छ। त्यसो हुनाले अब कुनै दुविधा राख्नुपर्ने आवश्यकता छैन। अब बोल्नु पर्यो भने उहाँलाई माया छ भने नेकपा ओली गुट राखिदिएको हुन्छ। नेकपा ओली गुट हुन त नेकपा कति दिनसम्म रहने हो त्यो पनि ठेगान छैन, किन उहाँलाई कम्युनिस्ट पार्टी पनि मन पर्दैन। यो कुरामा पनि दुविधा नराख्नु होला। त्यसो भएको हुनाले यो त हाम्रो आन्तरिक कुरा हो फेरि। तर उहाँलाई यो पार्टी मात्रै होइन, लोकतन्त्रै मन परेको छैन, गणतन्त्रै मन परेको छैन। किन गणतन्त्रप्रति उहाँमा अपनत्व भाव छैन। जसले बच्चा जन्माउँछ उसलाई बच्चाको माया हुन्छ, जसले गणतन्त्र जन्मायो उसलाई गणतन्त्रप्रतिको माया हुन्छ। त्यसो हुनाले उहाँ गणतन्त्र प्रेमी होइन, उहाँ सङ्घीयता प्रेमी होइन, उहाँ समावेशिता प्रेमी होइन। यसमा कुनै दुविधा छैन। डेमोक्रेटिक क्यारेक्टर भएको मान्छेले यस्तो गर्छ, केही हो व्यवस्था भनेपछि उहाँ आफ्ना विरोधीहरूलाई एक एक गरेर सिद्ध्याउन चाहने उहाँको प्रवृत्ति छ। त्यो अहिले सुरु भयो पार्टीभित्रबाट, तर अरू कोही जोगिनेवाला छैन नि, ख्याल गर्नुहोस्। जो हमसे टकराएगा चूर चूर हो जाएगा। यस्तो खालको मनोवृत्ति बोक्नु भएको छ केपी शर्मा ओलीजी। होइन, पुष्पकमल दाहाल प्रचण्डसँग माधव नेपालको लगन गाँठो कहिलेसम्म? यी दुईटैको बिचको यो हबनबिङ कहिलेसम्म? प्रचण्डजी त केपी ओली भन्दा फार बेटर। किनभने म प्रधानमन्त्री हुँदाखेरि मेरो टक्कर त्यो बेलामा प्रचण्डजीसँगै थियो, थाहा छैन? मेरो मात्रै होइन, हामी सबैको थियो टक्कर। यदि सबैले साथ नदिनु भएको भए के पार गर्न सकिन्थ्यो? म तपाईँलाई विशेष धन्यवाद दिन चाहन्छु, जुन पार्टीले मलाई साथ दिनुभयो, जुन मन्त्रीहरूले मलाई साथ दिनुभयो। उहाँले आफू खुसी काम गरेर, जनताका समस्यालाई बेवास्ता गरेर, देशमा बेहाली ल्याएर अनि भ्रष्टाचारलाई मौलाउने काममा भूमिका खेलेर अनि सबै खालका लोकतन्त्रका मूल्य र मान्यतालाई कुल्चिएर चल्ने कुरालाई पार्टीभित्रबाट विरोध भएकै हो। उहाँको अराजक निरङ्कुश कार्यशैलीको विरोध गरिएकै हो, तर पार्टीभित्र गरिएको हो, सुधार्नका लागि गरिएको हो, सचिन हुन्छ कि भनेर गरिएको हो। तर उहाँ सचिने खालको मान्छे होइन। उहाँले संस्कार, राम्रो संस्कार निर्वाह गर्नुभयो। म धेरै चर्को शब्द प्रयोग गर्न चाहँदैन, विचार गरिकन बोल्न चाहन्छु। अहिले उहाँ जस्तै पो तहमा म उत्रिहालौँ भनेर। त्यसो हुनाले राम्रो संस्कार देखाउनु भएन, त्यो सबै त्यसको भुक्तभोगी हुनुहुन्छ। संसदमा उहाँले अरू विपक्षी पार्टीहरूसँग, विपक्षी नेताहरूसँग गरिएका शब्द बाणहरू सुन्नुहोस्। त्यो ओहदामा पुगेको, देशको गार्जियन भएको प्रधानमन्त्रीको मुखबाट देशभित्र र देश बाहिरका के प्रभाव पर्छ भन्ने, के असर पर्छ भन्ने कुरा विचार नगरिकन बोल्ने कुराले हामीलाई पोल्थ्यो। हामी टाउको उठाएर ताली बजाउने होइन, सिद्धी उडाएर झोक्रिने अवस्था पैदा हुने गर्दथ्यो। किन भन्दाखेरि के गर्ने, हामीले नै बोकेर ल्याएको नेता, मैले नै प्रस्तावित गरेको दलको नेता, मैले नै प्रस्तावित गरेको प्रधानमन्त्री अब घाँडो हुन पुग्यो। संविधानमा प्रष्ट रूपमा लेखेको छ, धारा 76 को धारा 1 अन्तर्गतको प्रधानमन्त्री, बहुमतको पार्टीको नेता प्रधानमन्त्रीको पदमा आसीन गर्ने हुनेले
प्रतिनिधि सभा विघटन गर्ने कुनै प्रावधान छैन। धारा 85 मा प्रश्न के लेखेको छ भने 85 मा लेखेको छ अन्यथा भएकोमा बाहेक संविधान बमोजिम, यस संविधान बमोजिम अन्यथा बाहेक, यो संविधान बमोजिम भनेको संविधानको अर्को धाराको उल्लेख छ, धारा 76। धारा 76 मा उल्लेख भएको कुरामा प्रश्न के लेखेको छ भने यदि त्यहाँ कुनै दलको बहुमत छैन भने अनि त्यसले प्रधानमन्त्री चुन्न सकेन भने या चुनी हालेर उसले विश्वासको मत जित्न सकेन भने त्यस्तो अवस्थामा मात्रै त्यो अटोमेटिक प्रोसेस हो, त्यो अटोमेसनमा जान्छ, त्यो अटोमेटिक प्रोसेसमा जान्छ, त्यो कसैको लहरको भरमा विघटन गर्न पाइँदैन। दोस्रो कुरा त्यहाँ के छ भने कि प्रधानमन्त्रीलाई स्थायित्व दिनका लागि, सरकारलाई स्थायित्व दिनका लागि पनि के गरियो भने निर्वाचन भएको प्रधानमन्त्री चुनिएको 2 वर्षसम्म अविश्वासको प्रस्ताव ल्याउन पाइने छैन, त्यो स्थायित्वको व्यवस्था हो त्यो। त्यसपछि के लेखेको छ भने अविश्वासको प्रस्ताव 3-3 महिनामा 2-2 महिनामा नआओस् भनेर यदि अविश्वासको प्रस्ताव एकचोटि ल्याइएको छ भने त्यो त्यसको यति अवधिसम्म, कति लेखेको छ, 1 कि 2 वर्षसम्म, 1 वर्षसम्म फेरि ल्याउन पाइने छैन। कमसेकम 1 वर्षमा स्थायित्व चल्न सक्ने भए चुनौतीको सामना गर्ने हो, तर विघटन गर्ने प्रबन्ध छैन। तर एकजनाको सनकको भरमा, एकजनाको गलत व्याख्याको आधारमा यो मुलुक, सिङ्गै मुलुक कुर्बान हुन सक्दैन। सिङ्गो देशको भाग्य र भविष्यलाई खाडलमा पुर्याउन पाइँदैन। यो देश नेपाली जनताको हो, केही अधिनायकवादी चिन्तन बोकेका मान्छेको होइन। त्यस हुनाले यसका विरुद्धमा तपाईँ हामी सँगसँगै अगाडि बढौँ। मलाई पनि लाग्दछ हाम्रो सर्वोच्च अदालतले, सम्मानित सर्वोच्च अदालतले, अदालतका माननीय सबै न्यायाधीशज्यूहरूले यस बारेमा नेपालको संविधानको मूल भावनालाई मर्म र त्यसको सबै अक्षरको ठीक व्याख्या गरेर यस्ता गलत कदम चाल्नेहरूलाई सही उहाँले बाटो देखाउने कुरामा भूमिका खेल्नु हुनेछ भन्ने आशा र विश्वास समेत राख्दै